रातिको 1:41 गयो। ए बिहानको हो क्यारे, जे होस् अहिले म निदाइराखेको हुनुपर्थ्यो। सज्जनराज वैद्यको हतारिँदै बतासिँदै भन्ने गीत मात्रै सुनेर बसेको लगभग 3 घन्टा देर हुन लाग्यो। यस्ता समयमा म प्राय तिम्रा बारे सोचेर बस्ने गर्छु। कता कता छौ कुन रूपमा गुन्जिएसँगै म तिम्रो मुहार कल्पना गर्न खोज्छु। मलाई थाहा छैन बा तिमी कतै भेटिसकेँ कि, बा तिमीलाई कतै देखेँ तर बोलाइन कि, बा तिमीलाई अझै पनि मैले भेटेकै छैन कि। खैर यो थाहा छ, कतै न कतै त तिमी छौ। यो ब्रह्माण्डले मलाई सिर्जनु अघि नै मेरा लागि तिमी पनि बनाएर राखेको छ कतै। सायद तिमी अहिले खाटमाथि पल्टिएर या केही गर्दै यही सुनिराखेको पो छौ कि। यदि छौ भने यो मैले तिम्रै लागि लेखेको हो। तिमीलाई भेट्न, तिमीलाई चिन्न, तिम्रा बारे जान्न खुब मन छ मलाई। माया भन्ने शब्दले मेरो जीवनमा धेरै मायने राख्छ। यो कुरा त मैले लेखेको यस्तै के सुनेर पनि थाहा पाइसक्यो होला। तिमी यस्तो होलाउ, तिमी उस्तो होलाउ भनेर कल्पना नगर्न त खोज्छु, तर रिपिटमा राखेको हतारिँदै बतासिँदैमा फेरि कता कता छौ कुन रूपमा गुन्जिन्छ, अनि चाहेर नचाहेर म तिम्रै बारे कल्पना बाहेक अरू केही गर्न सक्दिनँ। जता छौ जुन रूपमा छौ, आशा गर्छु कहिलेकाहीँ तिमी पनि आफ्नो खाली समयमा सोध्छौ मेरा बारे, मेरा बारे भन्दा पनि तिम्रो उसका बारे, जो कुनै दिन म हुनेछु। अब तिम्रा बारे लेख्नलाई त थाहा छैन कि, यो सुन्दैछौ भने अलिकति मेरै बारे थाहा पाऊ। म बोल्न थालेपछि अलि धेरै नै बोल्छु, सुन्ने धैर्यता लिई आउनु, या तिमी पनि मै जस्तो छौ भने पालै पालो एकअर्कालाई सुनाउला। म अलिअलि लेख्छु, मेरा शब्दका लागि सङ्गीत भइआउनु, या सङ्गीत सुन्न मात्रै रुचाउँछौ भने मेरा लागि नयाँ शब्द भइआउनु। मलाई रङहरू साह्रै मनपर्छ, गुलाबीसँग चाहिँ खासै खेलेको छैन म। तिमी त्यही गुलाबी रङ लिआउनु। सपना मैले अलि ठुलै बोकेको छु, मेरा पखेटामा थप्नका लागि अलिकति पङ्ख लिआउनु। आफै माथि विश्वास गर्न त खोज्छु तर चिप्लन्छु कहिलेकाहीँ, तिमी त्यो विश्वास अडाउने भर बनिआउनु। मलाई बाहिर निस्कन खासै मन लाग्दैन, फेरि संसार हेर्ने रहर पनि छ। तिमी आउँदा मेरा लागि एउटा घर बनिआउनु। तिम्रा बारे लेख्छु सोचेर कहाँ कहाँबाट आफ्नै बारे लेख्न पुगेछु। हेर यसरी नै बहकिराख्छु म, बहकिँदा बहकिँदै कुनै दिन छिटै भेटोस् हाम्रो। तिमीसँग बाँड्नलाई धेरै कुरा, अनि त्योभन्दा धेरै माया साँचेर राखेको छु। तिमी छिट्टै आउनु।